गल्ती सेसनमा छौँ म 25 मिनट जति वचनको सेवा गरेर छोटो प्रार्थना दिन चाहन्छौँ र यहाँ सबैलाई म विशेष गरी भजनसङ्ग्रह 90 तिर गराउन चाहन्छु। तपाईँको बाइबलमा मसँगसँगै बोल्न सक्नुहुनेछ 90 साम 90 भजनसङ्ग्रह 90 अध्यायलाई हामी हेर्नेछौँ। सबैको खातिर अहिले म 10 पदबाट मात्रै पढ्न गइरहेको छु। भजनसङ्ग्रह 90 साम 90 verse 10 to 14 10 देखि 14 सम्म। हाम्रो आयु 70 वर्ष मात्र हो, बलले भयो भने 80 पुग्ला। तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ घाँस जस्तै बित्छ र हामी त उडी जान्छौँ। तपाईको क्रोधको शक्तिले कसले जान्दछ र किनकि तपाईको क्रोध तपाईलाई दिनुपर्ने भए जतिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे परम प्रभु, नम्र हुनुहोस्, अझै कति बेर लाग्ने हो? आफ्नो दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटले करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्नो जीवनभरि रमाएर गाउन सकौँ। हामी सबैले भन्छौँ यो अस्ति सेसन भएको कारणले चाहिँ मैले छोटो वचन बाँड्नुपर्ने कारणले मैले यो खण्डलाई छानेको र यहाँ सबैलाई भजन सङ्ग्रहमा म तपाईँलाई आह्वान गर्न चाहन्छु। भजन सङ्ग्रह 90 चाहिँ मूसाले लेखेका हो। कतिचोटि हामी दाउदले लेखेको भनिहाल्छौँ। दाउदले 150 मध्ये 73 जति चाहिँ दाउदले लेखेका छन्। बाँकी सबै गीतहरू चाहिँ थुप्रै लेखकहरू छन्, जस्तै आसाफहरू छन्, कोरावंशीहरू छन्, अनि मूसाले अनि सोलोमनले लेखेका छन्। बाँकी धेरै गीतहरू कसले लेखेका हुन् हामीलाई यकिन गरेर हामी भन्न सक्दैनौँ, तर दाउदले केवल 73 मात्र लेखेका छन्। अनि अहिले हामीले पढेको 90 चाहिँ मूसाले लेखेका हुन्। जीवनको अन्तिमतिर आएर मूसाले जीवनको मरणको अगाडि यो गीत लेखेर पनि बिदा हुन्छन् र मूसाले जीवनमा इजरायलीलाई अगुवाई गर्ने क्रममा थुप्रै कुराको अनुभव गरे। जीवनको यात्राभित्र उनको मिश्रदेखिको विधान साह्रै छोटो छ र इजरायलीहरूको गन्धनको कारण, अविश्वासको कारणले तिनीहरूले मिश्र देशको दासत्वबाट निस्केर आए तापनि, तिनीहरूले स्वतन्त्रताको अनुभूति गरे तापनि जीवनमा गन्धनको कारणले धेरैजना इजरायलीहरू चाहिँ चाँडै मर्नु पर्यो। यसमा परमेश्वर आफैले भन्नुभयो 20 वर्ष मुनिकाहरू मात्र एक प्रतिज्ञाको मुलुकमा जानेछन्, त्योभन्दा माथिकाहरू कोही प्रतिज्ञाको मुलुकमा जाने छैनन्। तिनीहरूको जीवनको अनाधिकारिता र गन्धनको कारणले तिनीहरू मरुभूमिमा नै नष्ट भए। तिनीहरूको मुक्तिको अनुभव गरे, बधुवाईको जीवनबाट, दासत्वको जीवनबाट तिनीहरूले छुटकारा पाए, तर तिनीहरू प्रतिज्ञाको मुलुकसम्म पुग्न सकेनन्। प्रिय तपाईँको जीवनमा मुक्तिको अनुभव गर्ने एउटा कुरा हो, तर क्रिस्चियन यात्रालाई पुरा गर्नु अर्को एउटा यात्रा पनि छ। अनि म विश्वास गर्छु मुक्ति नै हाम्रो अन्तिम निष्कर्ष होइन, तर यो जीवनमा हामीले त्यो मुक्तिलाई अनुभव गर्दै परमेश्वरसँगै हिँडेर असल समाप्ति गर्नु असल हो। त सोलोमनले उपदेशकमा भन्दछन् सुरुभन्दा अन्त अझ उत्तम छ। र मेरो यही प्रार्थना छ कि हामी जसले विश्वासको यो जर्नी यात्रालाई सुरु गर्यौँ, प्रारम्भ गर्यौँ, हामी अन्त पनि राम्ररी गर्न सकौँ। थोरै मानिसहरू छन् जसले संसारमा आफ्नो जीवनलाई राम्ररी अन्त गरेका छन्। यसकारण हामीहरू चाहिँ जीवनको बिच बाटोमै छोडेर जाने होइन। अघि मैले तपाईँलाई पहिलो 13 अध्यायको 8 पद बताएँ, प्रेम कहिले अन्त हुँदैन। त्यसको अर्थ चाहिँ प्रेम चाहिँ बिच बाटैमा थाकेर बाटोमा आफ्नो यात्रा छोड्दैन भन्ने। हामीले जुन यात्रा ख्रीष्टसँग सुरु गरेका छौँ त्यो यात्रालाई चाहिँ हामीले अन्तसम्म पुरा गर्न सकौँ। इजरायलीहरूले आफ्नो जीवनमा परमेश्वरको महान अनुग्रह र आश्चर्यकर्म देखेर पनि तिनीहरू परमेश्वरप्रति धन्यवादी हुन सकेनन् र तिनीहरू जब परमेश्वरले अचम्मको कामहरू गर्नुभयो तिनीहरू खुसी भए र जीवनको परिस्थितिहरू गाह्रो हुँदा तिनीहरू फेरि गन्धन लागे। हामी सबैलाई जान्छ र तिनीहरूको बाटो भएर परमेश्वरले अचम्मको कामहरू गर्नुभयो, तिनीहरूलाई लाल समुद्रबाट निकाल्नुभयो। अचम्मको कामहरू यो हामीले कल्पना गर्न नसक्ने उहाँको महान आश्चर्यकर्म परमेश्वरले गर्नुभयो। यी सबै कामहरू देखेर पनि तिनीहरू धन्यवादी हुन सकेनन्। यसकारण मूसाले यहाँ लेख्दछन् हाम्रो आयु 70 वर्ष मात्र। मूसा आफै 120 वर्ष बाँचे, तर इजरायलीहरू एभरेज इजरायलीहरू 70 वर्षमै मरेको मूसाले देख्दछन्।
23,000 त एकै दिनमा साइनाईको पहाडबाट आउँदा रफेदिनको मैदानमा मारिएका थिए। लाखौं लाख इजरायलीहरूले आफ्नो जीवन अल्प आयुमा नै यस पृथ्वीबाट तिनीहरू बिदा भए। अनि मलाई लाग्छ जीवनमा मोसा जस्तो जीवनमा असल अगुवा हामी इतिहास पाउँदैन होला जसले सबैभन्दा धेरै मृत्यु सेवा सम्हाल्नु परेको थियो। कल्पना गर्नुहुन्छ इजरायलीहरू कति इजरायलीहरू निस्केर आएका थिए विश्वबाट? 6 लाख त पुरुषहरू मात्रै हो। श्रीमती र केटाकेटीको हिसाब छैन। त्यो हिसाब गऱ्यो भने कम्तीमा 15 देखि 20 लाख इजरायलीले विश्व छोडेका थिए। त्यो बिचमा 20 वर्ष मुनिका त मात्रै प्रतिकाको मुलुक गए, बाँकी त्योभन्दा माथिका उमेरका सबै मरुभूमिमा नै नष्ट भए। मोसाको जीवन कस्तो जीवन थियो होला? प्रत्येक दिन हजारौं हजार इजरायलीहरू मरुभूमिमा मरे अनि प्रत्येकको मृत्यु सेवा गर्नु परेको थियो। फिनेरल सर्भिस। जन्मनेहरू त्यतिकै थिए तर मर्नेहरू त्योभन्दा ज्यादा थिए। अनि मोसाको जीवन चाहिँ एउटा सुखान्त वियोगान्तभित्र मोसाले लिडरसिप दिए। इजरायलीहरू मरिरहेका थिए। कल्पना गर्नुहोस् एउटा लिडर्सलाई हजारौं दिनमा मर्दाखेरि मृत्यु सेवा इजरायलीलाई मरेर त्यतिकै फाल्दै हिँड्नु त भएन। तिनको मृत्यु सेवा राम्ररी गर्नु परेको थियो। किन मोसा आफैले भनेको थियो एउटा मान्छेको मृत्यु सेवा राम्रो हुँदैन भने त त्यो मान्छे नजन्मेकै भने राम्रो हुने थियो भने मोसा आफैले लेखे। र मोसाले कुनै मान्छे मर्दा मृत्यु सेवा राम्ररी नगरिकनै बिदा गर्न सक्दैनथे। त्यो कारणले पनि मोसाले थुप्रै मानिसको मृत्यु सेवामा सहभागी भए। रोदन र हाँसोभित्र मोसाले लिडरसिप दिए। इजरायलीहरूको जीवन अधन्यवादिताको कारणले तिनीहरूको अल्प आयु भएर तिनीहरू मरिरहेका थिए। प्रियहरू, यो गीतभित्र हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मोसाले लेख्दछन् र एउटा प्राप्त गर्दछन् अन्तिममा आएर। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ 12 पदमा हाम्रो आयु हामीलाई ठिकसँग गर्न सिकाउनुहोस्। हेल्प अस ओ लर्ड काउन्ट आवर डेज। हाम्रो दिनहरू गर्न सिकाउनुहोस् भनेको चाहिँ त्यो दिनहरूलाई प्रत्येक समयलाई कसरी प्रयोग गर्ने त्यो हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको कुराहरू प्राप्त गर्न सकौँ। जीवन जिउने पनि एउटा कला छ र बुद्धि हामीलाई चाहिन्छ। त्यसकारण मैले सुरुमा भनेको थिएँ डन्जिन्सले भन्छ मान्छेहरू पृथ्वीमा जन्मेकाहरू 13% मात्र जीवनलाई बुझेर मर्छन्। 87% चाहिँ जीवन के हो नबुझिकनै ज्यानमा जान्छ। त्यसकारण हामी एज अ क्रिस्चियनहरू जीवनको अर्थ पाएकाहरू, जीवन बुझेकाहरू यो जर्नीलाई, यो विश्वासको यात्रालाई हामीले राम्ररी समापन गर्न सकौँ। हाम्रो जीवनको यात्रालाई हामीले राम्ररी पूरा गर्न सकौँ। जुन यात्रा हामीले सुरु गर्यौँ बिच बाटोमा हाम्रो प्रेमबाट हामी फर्किने छैनौँ, हामी थाक्ने छैनौँ। यसैले भन्दछौँ परमेश्वर म भरोसा गर्नेहरू उहाँ जवानहरूले कहिले पनि थाक्ने छैन, तिनीहरू रोक्ने छैन। परमप्रभुले तिनीहरूलाई बल दिनुहुनेछ। यसकारण ती व्यक्तिहरूमध्ये हामी हुन सकौँ जसले आफ्नो जीवनको यात्रालाई राम्ररी समापन गर्दछन्। इजरायलीले राम्रो इतिहासलाई समापन गर्न सकेन। उनीहरूको अध्ययनवादीको जीवनको कारणले परमेश्वरले तपाईँ मेरो जीवनमा आश्चर्यकर्म गर्नुभयो, गरिरहनुहुन्छ। उहाँले आफ्नो प्रबन्ध गर्नुहुन्छ, दोहोऱ्याउनुहुन्छ, उहाँले सुरक्षा दिनुहुन्छ। तर हामी उहाँमा भएर विश्वासको यात्रामा हामी विश्वासित बनिरहन सकौँ। यसकारण हाम्रो दिनहरू जो परमेश्वरले हामीलाई दिनुभएको छ त्यो दिनहरूलाई चाहिँ हामीले ठिकसँग प्रयोग गर्न सकौँ। हामी सबैलाई परमेश्वरले एउटै दिन दिनुभएको छ। हामी सबैको जीवनमा समान समयहरू दिनुभएको छ। तपाईँलाई पनि परमेश्वरले त्यही 365 दिन दिनुभएको छ वर्षमा, 24 घन्टा दिनुभएको छ प्रत्येक दिन। अनि त्यो समयहरू जो परमेश्वरले हामीलाई दिनुभएको छ त्यसमा हामीले ठिकसँग प्रयोग गर्न सकौँ। त्यसको लागि चाहिँ हामीलाई ज्ञान पनि चाहिन्छ। यसको मेरो यही प्रार्थना छ कि हामी जतिजना यहाँ उपस्थित छौँ हामीले मोसाले जस्तै प्रार्थना गर्न सकौँ कि हामीलाई तपाईँको ज्ञान दिनुहोस्, तपाईँको बुद्धि र ज्ञान तपाईँले दिनुहोस् ताकि हामीले बुद्धिलाई प्राप्त गर्न सकौँ र हाम्रो समयहरू, हाम्रो आयुहरू हामीले ठिकसँग प्रयोग गर्न सकौँ। ठिकसँगले हाम्रो जीवनका समयहरूलाई हामीले प्रयोग गर्न सकौँ। कसैले भन्छन् समय धन हो, तर म भन्छु समय धन होइन। किनकि समयलाई धनलाई जस्तै ब्याङ्कमा राख्न सकिँदैन, न त्यसलाई ब्याजमा हाल्न सकिन्छ। धन त ब्याङ्कमा राख्न सकिन्छ नि, त्यसलाई पछि चलाउँछु भन्ने पनि हुन्छ। तर समय यस्तो कुरा हो धन जस्तै ब्याङ्कमा राख्न सकिँदैन, त्यसलाई हामीले ब्याजमा दिन पनि सकिँदैन। एडब्ल्यू टोजरले भन्छन् तपाईँको समयलाई भकारी बनाएर तपाईँ राख्न सक्नुहुन्न, न त तपाईँले कुनै मानिसलाई ब्याजमा दिएर ब्याज कमाउन नै सक्नुहुन्छ। किनकि समय
फिर्ता गर्न नसकिने बहुमूल्य परमेश्वरको वरदान हो। सत्य कुरा यही हो, समयलाई बचाइराख्न सकिँदैन, यो हामी प्रयोग गर्छौँ, यसलाई हामीले लगानी गर्नुपर्छ। संसारमा समयलाई बचत गर्ने थुप्रै तरिकाहरू मान्छेले अपनाएको छ। गाडीमा चढेर आउनु साटो, प्लेनमा आउनु समय लिने, यसलाई हामीले छिटो बनाउन सक्छौँ। भात भाँडामा पकाउनु साटो, राइस कुकरमा पकाउँदा छिटो पाक्छ, समय छिटो हुन्छ होला। थुप्रै तरिकाहरू छन्, तर प्रियहरू समयलाई हामीले बचाइराख्न सकिँदैन। दोस्रो कुरा चाहिँ समय हामी कहाँ बढी खर्च गर्छौँ, त्यो कुराले तपाईँको प्राथमिकतालाई जनाउँदछ। ओके, अब उदाहरणको लागि चाहिँ एक हप्ता हामी समय लियो। एक हप्तामा कति दिन हुन्छ त, कति घन्टा हुन्छ भन्नुहोस् त? एक हप्तामा 124 सता कति हुन्छ? 168 घन्टा। 168 घन्टा हुन्छ एक हप्ता। 168 घन्टालाई चाहिँ हामी एक हप्तामा कसरी प्रयोग गर्छौँ? दिनमा 24 घन्टा हुन्छ। 24 घन्टामा 8 घन्टा के को लागि हो? सुत्नको लागि। 8 घन्टा काम गर्नको लागि। अब कति घन्टा रह्यो? 8 घन्टा। त्यो 8 घन्टा चाहिँ तपाईँ कसरी चलाउनुहुन्छ? त्यसको लागि चाहिँ परमेश्वरको ज्ञान चाहिन्छ। 8 घन्टा सुत्नुपर्छ, किनकि 8 घन्टा सुतेन भने बिस्तारै मान्छेको आयु चाहिँ अल्प आयु हुँदै जान्छ। यो सम्मेलनमा तपाईँ सुत्नु भएन, ठिकै छ, साथीलाई भित्र गफ गर्नुभयो, ठिकै छ, तर सबै धेरै राति लामो बस्नु राम्रो होइन भन्छ। एउटा मानिस भाइ जो परमेश्वरले जीवन दिनुभएको छ, यो पुरा बाँच्नको लागि 8 घन्टा सुत्नुपर्छ भन्छ। जो चाहिँ 7 देखि 8 घन्टा सुत्छ त्यो मान्छे स्वस्थ पनि हुन्छ। तपाईँ याद छ कि छैन, तपाईँ नसुतेको दिन टाउको एकदम चर्किन्छ, टाउको दुख्छ, तपाईँलाई रिस उठ्छ, त्यसले तपाईँको शरीरको सेल्सहरूलाई, कोशिकालाई नष्ट गर्छ, त्यसले तपाईँको रक्त सञ्चारलाई असर गर्छ, अनि मान्छेको जुन आयु छ त्यो चाहिँ अल्प हुँदै जान्छ। त्यसकारण संसारमा लामो बाँच्नको लागि प्रशस्त सुत्नु पनि आवश्यक छ। मैले कुम्भकर्णसँग सुत्नु भनेको होइन, तर 7-8 घन्टा चाहिँ कम्तीमा सुत्नुहोस् है प्रियहरू। काम काम भनेर हामी त्यसलाई वर्कहोलिजम भन्छौँ। धेरै मान्छे काम काम भन्छ, ओभरटाइम, धेरै ओभरटाइम पनि नगर्नुहोस्। मेरो विचारमा 10 घन्टाभन्दा बढी काम गर्नु भनेको वर्कहोलिजम भन्छ। कामको बारेमा कामको लत परेको मान्छे भन्छ। आफ्नो एकजना भाइ कोचिन्छु, दिउँसो पनि काम गर्छ, राति पनि सेक्युरिटी गार्ड गर्छ। अनि मैले उहाँलाई भने भाइ तपाईँ बर्नआउट हुन्छ है, यस्तो काम चाहिँ नगर्नु। दिनभरि 10 घन्टा अनि राति 10 घन्टा, बिचमा 1-2 घन्टा मात्रै सुत्छ। आज त्यस्तै भयो, जहिले पनि श्रीमतीसँग झगडा हुन्छ, किनकि नसुतेको धेरै सुत्छ नि, बुझ्नुभयो भाइ। अनि पछि भन्दा चाहिँ उहाँले पछि गएर काम छोड्नु, मैले एउटा काम गर्नुहोस् जुन कामले तपाईँको परिवारसँग समय बिताउन सक्नुहुन्छ। कति काम गरेको? काम गर्नुपर्छ, मैले काम गर्नु हुँदैन भन्ने कुरा होइन, तर जीवनै फ्याँकेर काम गर्नु चाहिँ हुँदैन। मलाई 10 दिन 5 घन्टासम्म ओभरटाइम गर्नु राम्रै हो। त्यहाँभन्दा धेरै त जानु भने चाहिँ तपाईँ बिस्तारै टाउको दुख्दै जान्छ, रिस उठ्दै जान्छ, होला पैसा त कमाउनु होला, तर त्यसले तपाईँको स्वास्थ्यलाई असर गर्छ। बिस्तारै तपाईँको परिवारसँग सम्बन्ध पनि रिस उठ्दै जान्छ। कतिवटा श्रीमती फोन गर्छ नि, मलाई यहाँ टाउको दिएर त रिस नगराऊ है, फोन नगराए, त्यसपछि उल्टो उल्टो हुँदै जान्छ, बुझ्नुभयो? परमेश्वरले हामीलाई 8 घन्टा सुत्नको लागि 8 घन्टा काम गर्छ। संसारभरि 40 घन्टा काम हुन्छ, तर कति मान्छेले ओभरटाइम गर्ने कारणले दिनमा मैले 10-12 घन्टा ठिकै होला, त्योभन्दा धेरै जानु भनेको चाहिँ धेरै गाह्रो कुरा हो। बाँकी रहेको 8 घन्टा जो परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो 8 घन्टा चाहिँ हामी कहाँ बढी खर्च गर्छौँ त्यो चाहिँ हाम्रो प्राथमिकता हो। 8 घन्टामा तपाईँले इन्टरनेट र टेलिभिजन हेर्नुको 2 घन्टा, 2 घन्टा तपाईँ घुम्न जानुभयो, 4 घन्टा गयो, अझै कति घन्टा रह्यो? 4 घन्टा अझै छ। 4 घन्टामा 2 घन्टा नानीसँग बिताउनुहोस्। अब यहाँ नानीको छैन, त्यहाँ पनि गफ गर्नुहोस् न, है कुरा त होला नि भन्नु। अनि बाँकी 2 घन्टामा के गर्नुहुन्छ? अब नुहाउनुहुन्छ, अरू गेमहरू खेल्नुहुन्छ, साथीसँग रमाइलो गर्नुहुन्छ, त्योभित्र तपाईँले परमेश्वरलाई दिनुपर्ने समय पनि छुट्याउनुहोस्। म तपाईँलाई आज भन्न चाहन्छु, तपाईँले प्रत्येक दिन 10 मिनट परमेश्वरमा बिताउनु भयो भने तपाईँको जीवनमा ठुलो आत्मिक परिवर्तन हुन्छ। जस्ट गिभ इट 10 मिनट, 10 मिनट प्रभुसँग एउटा कमिटमेन्ट गर्नुहोस्। मैले अस्ति बाइबल पढेको 10 मिनटमा लगभग 2 अध्याय सकिँदो रहेछ। हेर्नुहोस् त, तपाईँले 1 अध्याय पढ्नलाई ढिलो पढ्नेले पनि 5 मिनटमा सक्छ। 5 मिनटमा प्रार्थना गर्नुहोस्, 10 मिनट त्यति त बिताउन सकिन्छ नि। कति मान्छेले त्यो 10 मिनट पनि परमेश्वरमा बिताउन सक्दैन। मैले हात चल्नुहोस् भन्दिनँ,
कतिजनाले डेली बाइबल पढ्नुहुन्छ मैले हात उचाल्छु भन्दिनँ र तपाईँ आफैले सोच्नुहोस् परमेश्वरले हामीलाई 8 घण्टा जो समय दिनुभएको छ के हामी 8 घण्टामा 10 मिनट पनि प्रभुको लागि निकाल्न सक्दैनौँ अनि प्रार्थना प्रभु मलाई आत्मिक जीवनमा पढाउनुहोस् भन्छ कहाँ पढाउनु बाइबलले पढ्दैन कसरी पढाउनु परमेश्वरले माथिबाट कसरी पढाउने कुरा आउँछ त्यसको लागि त हाम्रो प्यासन चाहियो नि हाम्रो धैर्य त चाहियो यहाँ आग्रह गर्न चाहन्छु समय मिलाउँदा तपाईँले क्रिस्चियन बुक्सहरू बाइबल सम्बन्धी अरू वचनहरू सुन्नुहोस् दिनमा म निकै पर गइसकेँ दाजु निन्द्राको फोटो राख्दैन सुत्नुपर्छ भन्ने उहाँले भन्दै हुन्छ राम्रै छ त्यसकारण यहाँलाई मेरो आग्रह छ आज एउटा कमिटमेन्ट गर्नुहोस् हरेक बिहान अथवा हरेक बेलुका तपाईँ कतिले समय निकाल्नुहुन्छ कहिले तपाईँको कम्पनीबाट काम छोड्छ 10:30 बजीबाट तपाईँले सहिले भन्नुहोस् म 11 देखि 11:10 सम्म हरेक दिन बाइबल पढ्छु भनेर कमिटमेन्ट गर्नुपर्छ तपाईँको 10 मिनट मात्रै प्रभुलाई दिनुभयो भने तपाईँको जीवनमा रूपान्तरण हुन्छ त्यसको लागि समय त तपाईँले निकाल्ने कसैले निकाल्दैन तपाईँको समय तपाईँलाई नै परमेश्वरले दिनुभएको छ तपाईँको समय मैले मिलाउनु मिल्दैन र तपाईँको समय तपाईँले मिलाउनुहोस् तपाईँले कहाँ बढी समय खर्च गर्नुहुन्छ त्यो कुराले तपाईँको जीवनको प्राथमिकतालाई त्यसले असर गर्दछ रोजर पाउले भन्दछन् सुन्दर भविष्य देख्नेहरूले वर्तमानका समयहरूलाई ठिकसँग प्रयोग गर्दछन् जो परमेश्वरले हाम्रो हातमा समय दिनुभएको छ त्यो समयलाई हामीले प्रयोग गर्न सकौँ यसको तपाईँको परिवारसँग यहाँबाट स्काइपबाट अथवा फोनबाट कसरी कुरा गर्ने चेलापन गर्ने समयहरू जो परमेश्वरले दिनुभएको छ अहिले गर्नुपर्छ ठुलो भएपछि नानीले गर्न सक्दैन यसकारण हिजो पद्धतिमा चाहिँ बाल्यकालमा जुन शिक्षाहरू रेकर्डहरू हामीले नानीलाई सिकाउँछौँ ठुलो भएर बिर्सँदैन हुन्छ त्यसकारण बुवाहरू जसको नानी सानो छ तपाईँ यहीँ बसेर पनि चेलापन गरिरहनुहोस् ठुलो भएपछि गर्छु भन्नु हुँदैन एकजना भाइ मलाई गुनासो पाउँदैन हुन्छ पास्टर मेरो पहिलादेखि घर गएको थियो बिदामा साह्रो दुःख लाग्यो के भने त छोराले अङ्कल भन्यो धेरै वर्षपछि गएपछि त बिचरा छोराले पनि चिनेर त बाबा आयो अङ्कल पो भने साह्रो दुःख लाग्यो चेलापन चाहिँ मोबाइलबाट भन्छ जसरी हुन्छ स्काइपबाट वाट्सएपबाट कसरी हुन्छ नानीहरूलाई चेलापन गरिरहनुहोस् वचन पढ्ने कुराहरू सोध्दै गर्नुहोस् उनीहरूको प्रार्थना दिनको बारेमा सोध्दै गर्नुहोस् हुर्काउनुहोस् आज तिम्रो लागि वचन यो छ यो पढ्दैछु श्रीमतीलाई भन्नु तिमी यो वचन पढ म पनि यो वचन पढ्छु दुवैजना मिलेर प्रार्थना छोटो प्रार्थना लामो नगर्नु छोटो गरे हुन्छ त्यसरी पनि तपाईँ यहीँ बसेर चेलापन गर्न सक्नुहुन्छ नानीहरूलाई तपाईँले गर्नुभएको लगानीहरू कहिले हराएको जाँदैन ठुलो भएर पनि तिनीहरूले बिर्सँदैनन् बालिकाका लेखनहरू प्रभुको वचनहरू तिनीहरूले सधैँ स्मरण गरिरहनेछ यसको प्रियहरू तपाईँको जीवनमा परमेश्वरले थुप्रै समय दिनुभएको छ 8 घण्टाभित्र हप्तामा 168 घण्टाभित्र तपाईँले 50 घण्टा काम गर्नुहुन्छ 50 घण्टा तपाईँलाई आउनु जानु लाग्ला भात पकाउनु अरू तपाईँलाई 14-15 घण्टा लाग्ला अझै तपाईँसँग 56 घण्टा बाँकी नै रहन्छ हप्तामा हुने 56 घण्टालाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यो चाहिँ तपाईँको जीवनको प्राथमिकता हो कतिजना शनिबार आइतबार सेवामा जानुहुन्छ तपाईँले सेवामा गएर टाइम वेस्ट भयो कहिले नगर्नुहोस् तपाईँ 3 दिन सम्मेलनमा आउनुभयो मेरो 3 दिन बसेर कमाएको भए त मैले त्यति पैसा कमाउँदैन हिसाब गर्नु परमेश्वरको अगाडि बिताएका समयहरू संसारको कुनै समयसँग तुलना गर्न सकिँदैन त्यसकारण भनसँग 84:10 मेसर लेखेको छ पुरवंशीले भनसँग 84 मेसर लेखेका छन् तपाईँको मन्दिरभित्रको एक दिन संसारको अथवा अरू ठाउँको 1000 दिनभन्दा उत्तम छन् दुष्टको पालमा बस्नुभन्दा त परमेश्वरको मन्दिरको ढोकेहरू मलाई मन्जुर छ संसारको 1000 दिनभन्दा परमेश्वरको अगाडि बिताएको एक दिन महत्त्वपूर्ण छ तपाईँले यहाँ बिताउनु भएको 2.5 दिन तपाईँले कहिले नभन्नुहोस् मैले सम्मेलनमा गएर क्याम्पमा गएर त्यत्रो समय मात्रै बर्बाद भयो प्रिय यो दिनहरू बहुमूल्य दिन तपाईँले मेरो आत्मिक जीवनको लागि संसारको कुनै समयसँग परमेश्वरको अगाडि बिताएको समय तुलना गर्न सकिँदैन जब तपाईँ आइतबारको सेवामा जानुहुन्छ प्रियहरू तपाईँले यसो नभन्नुहोस् आइतबारको सेवामा गएर मेरो टाइम मात्रै खराब हुनु तपाईँले परमेश्वरको उपस्थितिमा बिताएका दिन संसारमा अरू ठाउँमा बिताएको भन्दा नाच गर्न बिताएको भन्दा समुद्रको किनारमा बिताएका समयहरूभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको अगाडि बिताएका समयहरू कारण तपाईँ शनिबार आइतबार के गर्छ सेवा हुन्छ नछुटाउनु म त सानैदेखि सेवा भनेर मलाई एकदम एक्साइटमेन्टको कुरा मेरो बाबाले हामीलाई 1.5 घण्टाको सेवा हिँडाएर लानु चर्च टाढो थियो
सब पानी खोलाको रत्तो खोलाको किनारे किनारे जानु पहिला पानी बाढी आउँछ बाबाले हामीले चर्च लगिनु 98 तिर मात्रै बाबाले कहिले त्यो साइकल किन्नु भएको साइकल किन्दा 300 जति मान्छे हेर्नु आएको थुलुङले साइकल ल्याए कस्तो साइकल हेर्नु अब हामी 4 भाइ 1 बहिनी अब त्यो एउटा साइकल अड्ने कुरा भयो है अङ्गुरको बटमा दाना धुप्प लागेको छ साइकलमा चाहिँ तर बुवाले हामीलाई सँगै लगिरहनु अनि एकदम एक्साइटेड त्यो बेला हाम्रो नेपालमा अहिले शनिबार सेवा हुन्छ त्यो बेला आइतबारै हुन्थ्यो सुरुमा 2040 सालदेखिको कुरा गरेँ अनि साह्रो मजा आउँथ्यो चर्च जानु भनेपछि त्यति बेला सङ्गीत कहाँको किबोर्ड हुनु कहाँको ड्रम सेट हुनु कहाँको माइक्रोफोन हुनु एउटा मादल मात्रै हुन्थ्यो त्यो बेला मादल बजाए गीत गाए अनि त्यही मजा हुँदैन सेवा सल्दा पनि विश्वासले हुन्थ्यो यस्तो रमाइलो थियो हामी त बेलुका नै हाफ प्यान्ट आएर लगाउँथ्यो त्यो हाफ प्यान्ट हुन्थ्यो त्यो बेला त यस्तो प्यान्ट कहाँ बाबाले किन्थ्यो खाकीको हाफ प्यान्ट थियो इन्डियाको पुलिसको मोटो नमोटो थियो कि हाफ प्यान्ट यति छोटो लगायो भने चिप्टे खेल्दा पनि ठुलो नपर्यो भनेर यस्तो हाफ प्यान्ट थियो बेलुकै हामीले आइरन लगाउँथ्यौँ बाजेले दोस्रो विश्वयुद्धमा पेनाङबाट लगेको अरे त्यो एउटा आइरन त्यो उहिलेको दोस्रो विश्वयुद्धको आइरन थियो त्यो आइरनमा कोइला भरेर हामी लगाउँथ्यौँ अनि कुनै दिन आइरन गर्नु सकेन कोइला भेटेन भने रस्न पनि हालेर मजाले सुत्ने नचलाउने सुत्ने चल्यो भने आइरन बिग्रिन्छ क्रिज बिग्रिन्छ त्यो भोलि सेवामा जाने भने त्यत्रो एक्साइटमेन्ट त्यो बेला जुत्ता थिएन चप्पल मात्रै थियो 42 सालमा बोजूले कहिले जुत्ता किनिदिएको जुत्ता यति साह्रो मन पऱ्यो कि खोलामा पनि जुत्ता नपुकाले पसेको कस्तो मूर्ख मान्छे एउटा त भाँसिएर जुत्ता तल हराइहाल्यो बोजू रिसाउनु भन्यो कहिले जुत्ता नै हरायो त्यो बेला अब है चप्पल लगाएर के चप्पल त्यो हात्ती छाप सेवा जानु मजा आउँथ्यो हात्ती छाप लगाएर जुत्ता भए नभएर सेवा त गइन्थ्यो रमाइलो हुन्थ्यो अनि बाबाले त्यो बेला अब त्यो बेला त भेटिरु 50 पैसा भने ठुलै भेटी थियो नानी बुवाले झुकेर हामीलाई 1 रुपियाँ दिइहाल्नु भयो त्यो नोट दिइहाल्नु भने हामीले बेलुकै आएर ल्याउँथ्यो नोट लाग्यो परमेश्वरलाई चढाउन चाहिँ एकदम राम्रो चढाउनु पर्छ भनेर त्यो कुचककुची भएको पैसामा आइरन प्यान्टको आइरन लगाउनु हुन्छ नि हातको खागीको हाफ प्यान्टको आइरन लगाउन त्यो पैसामा आइरन लगाएर बाहिरको चेकमा हामी लान्थ्यौँ सिधा भएर परमेश्वरलाई दिने चाहिँ सबभन्दा बेस्ट दिनुपर्छ भन्नु पैसा चाहिँ गाडी पनि नचलेको पैसा चाहिँ भेटीमा हाल्छ पैसा त गर्नु कि नगर्नु चल्दैन त्यो गरेर हामी परमेश्वरलाई चाहिँ उत्तम कुरा दिन्छौँ हामी मेरो यही प्रार्थना पनि छ कि हामी उत्तम कुराहरू परमेश्वर सेवा गर्छौँ उत्तम समयहरूले हामी परमेश्वर सेवा गर्न सक्छौँ कतिजना धेरैजना जवानहरू हुनुहुन्छ तपाईँको बहुमूल्य उत्तम समयहरूले परमेश्वरलाई आदर गर्नुहोस् त्यसमा परमेश्वरको नजरमा परमेश्वर दृष्टिमा तपाईँले जति समयले बिताउनुहुन्छ सेवाकाईहरूमा धर्म सङ्गतिहरूमा आइतबारको सेवा अन्य सेवाहरूमा जहाँ पनि तपाईँ जानुहुन्छ त्यो समयहरू परमेश्वर अगाडि बहुमूल्य छ चौथो सत्यता चाहिँ यही हो प्रत्येक समयहरू चाहिँ हाम्रो निम्ति परमेश्वरले दिनुभएको छ यो चाहिँ उहाँको उपहार हो यसलाई सदुपयोग गर्नुपर्छ अहिले संसारको मान्छेले टाइम म्यानेजमेन्ट सिकाउँछ समय व्यवस्थापन भन्छ मान्छेले समयलाई कहिले व्यवस्थापन गर्न सक्दैन समयलाई चाहिँ प्रयोग मात्रै गर्ने यसकारण आउनुहोस् त परमेश्वरको वचन यसो भन्छ एफिसी 5 को 15 र 16 पद एफिसी 5 को 15 र 16 पद भन्छ समयलाई पुरा सदुपयोग गर एफिसी 5 अध्यायको 15 र 16 कति हामी बाइबललाई चाहिँ राम्ररी बुझ्नु जरुरी छ समयलाई हामीले प्रयोग गर्ने कुरा 5 को 16 र 17 15 र 16 यसकारण कसरी हिँड्छौ ध्यानसँग हेर निर्बुद्धि मानिस जस्तो तर बुद्धिमान मानिस जस्तो समयको के गर रे पुरा सदुपयोग तपाईको बाइबल पुरा हुने शब्द छैन भने चाहिँ त्यो बाइबल नचलाउनु अरु किनिहाल्नु बाइबलले यसो भन्छ पुरा सदुपयोग गर सदुपयोग भने के हो सदुपयोग त्यसलाई पुरा त्यसले अंग्रेजीमा चाहिँ बडो मिठो रिडिमिङ योर टाइम भन्छ हामीलाई जो परमेश्वरले समय दिनुभएको छ त्यसलाई व्यवस्थापन गर भन्नुहुन्न परमेश्वरले के गर त पुरा सदुपयोग गर पुरा सदुपयोगको अगाडि पुरा भन्छ किनकि दिन खराब छ पुरा सदुपयोग गर एकदम प्रियहरू जो समयहरू परमेश्वरले हामीलाई दिनुभएको छ त्यसलाई हामीले पुरा सदुपयोग गर्छ मेरो एक प्रार्थना छ
हामीले त्यो समयलाई पुरा रिडिमिङ यो टाइम जुन समय तपाईँले मलाई बराबर समय परमेश्वरले दिनुभएको छ त्यसलाई हामीले ठिकसँग प्रयोग गर्न सक्छौँ अनि यसो भन्दछ ताकि हामीले बुद्धिको कुरालाई प्राप्त गर्न सकौँ कारण बाइबलले टाइम म्यानेजमेन्ट सिकाउँदैन है संसारमा टाइम म्यानेजमेन्ट सिकाउनु थुप्रै सङ्घ संस्थाहरूको मान्छेहरू अहिले विदेशहरू आउँदैछ टाइम म्यानेजमेन्टको ट्रेनिङहरू दिन्छ बाइबलले चाहिँ त्यसो दिनु भन्दैन टाइम म्यानेजमेन्ट गरेर व्यवस्थापन गरेर हुँदैन समयलाई पुरा सदुपयोग इन्भेस्ट गर्नुपर्ने समयलाई प्रयोग गर्नुपर्ने कुरा छ किनकि समय परमेश्वरको उपहार हो तपाईँ मेरो जीवनको लागि त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ मैले मेरो स्टोरीमा ब्रोन्कोस्कीको राखेको छु प्रेमी जीवन बदल्छ भनेर ब्रोन्कोस्की भनेको पास्टर फ्रान्सिस चेन कतिजना चिन्नुहुन्छ क्रेजी लभ भन्ने थुप्रै किताबहरू उहाँले लेख्नु भएको छ उहाँले आफ्नो घरबार बेचेर सेवाकामा आउनुभएको पास्टर धेरै ऱ्याडिकल मान्छे अनि फ्रान्सिस चेनको चर्चमा भित्र 14 वर्षको बहिनीले यदि पास्टर भन्नु पास्टर बाबु म 1 वर्षभित्रमा मेरो एउटा योजना छ प्रार्थना गरिदिनुहोस् पास्टरलाई भेटेर भने 1 वर्षभित्रमा चाहिँ म मेरो आमाले जति पैसा दिन्छ त्योबाट खाजा खान दिएको पैसा जम्मा गरेर 200 बाइबल किनेर म स्कुलको मेरो साथीलाई दिन्छु भन्ने उसको सपना 1 वर्षभित्र जति पनि आमाले पैसा दिनुहुन्छ त्यो पैसाबाट बचाएर म बाइबल किन्छु 14 वर्षको नाम कस्तो सपना हो र जीवनको उद्देश्य हो प्रभुलाई चिनेको मान्छेको जीवनको उद्देश्य हुन्छ केही गर्छ प्रभुको लागि ब्रोन्कोस्कीले आमाले दिएको पैसाहरूबाट केही पैसा थुप्रोकेमा जम्मा गर्न लाग्यो जब समय 1 वर्ष पुरा हुन आयो क्रिसमस अगाडि ब्रोन्कोस्कीले बाइबल किन्ने जब निर्णय गरिरहेको थिइन् अचानक स्कुल जाँदा गाडीमा ठोकेर उनको मृत्यु भयो र उनले बाइबल किन्न सकेनन् अनि उनको मृत्यु सेवामा उनको आमाले त्यो खुत्रुके खोरे अनि यति धेरै खुद्रा पैसा रहेछ त्यो खुद्रा पैसा लगाएर उनले बाइबल किने उनको मृत्यु सेवामा फ्रान्सिस चेन पास्टरले वचन प्रचार गर्नुभयो स्कुलको सबै साथीहरू स्कुलका सबै विद्यार्थीहरू टिचर्सहरू उनको मृत्यु सेवामा आएका थिए आज जब ब्रोन्कोस्कीको मृत्यु सेवामा आउने मानिसहरू सबै मण्डलीको बिचमा फ्रान्सिस चेनले वचन बाँडिसकेपछि उहाँले चुनौती दिनुभयो अनि उहाँको स्कुलको प्रिन्सिपलले उठेर भन्नुभयो मलाई केही समय दिनुहोस् प्रिन्सिपल अगाडि गएर भने ब्रोन्कोस्कीले मलाई धेरै वर्ष अगाडि सुसमाचार सुनाएकी थिइन् उनले मलाई भनेको थिइन् म तपाईँलाई बाइबल दिन्छु सर भनेको थिइन् उनी परमेश्वरलाई एकदम धेरै गहिरो प्रेम गर्ने स्त्री केटी थिइन् मलाई बाइबल दिन्छु भनेको थिइन् उनले आज मलाई बाइबल दिन सकेनन् तर ब्रोन्कोस्कीको जीवनले साँच्चै मलाई सधैँ छुन्थ्यो उनले येशू ख्रीष्टको बारेमा सधैँ मलाई भेट्दा सुसमाचार गर्थिन् आज म मण्डलीको अगाडि उठेर भन्न चाहन्छु म येशूलाई मेरो प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छु प्रिन्सिपलले घुँडा टेकेर जब प्रार्थना गर्न लागे हुँदै सबै टिचर्सहरू उनको वरिपरि आए अनि विद्यार्थीहरू साथीहरू सबैजना आए स्कुलका साथीहरू सबैले भने आज हामी येशूलाई ग्रहण गर्न चाहन्छौँ त्यो मृत्यु सेवामा 200 भन्दा बढी मानिसले एकै दिन घुँडा टेके अनि ब्रोन्कोस्कीको आमाले जुन बाइबल किनेकी थिइन् सबैलाई त्यो मृत्यु सेवामा त्यो बाइबल बाँडियो ब्रोन्कोस्कीले आफ्नै हातले त बाइबल बाँड्न पाइनन् तर उनले गरेको सपना पुरा भयो र उनले सोच्न सकेको भन्दा उनले सोचेको भन्दा बढी परमेश्वरले उनको मृत्यु सेवाद्वारा पनि काम गर्नु उनको जीवन यस संसारमा लामो थिएन केवल 14 वर्ष उनी यस संसारमा थिए तर 14 वर्षको उमेरमा पनि उनले गरेको योगदान अकल्पनीय थियो उनको मृत्यु सेवाद्वारा पनि परमेश्वरले आफ्नो महिमा लिनुभयो तर उनले एउटा सङ्कल्प गरे जसले एउटा ठुलो परिवर्तन ल्याएको त्यसका प्रिय हामीलाई यस संसारमा केही गर्नको लागि लामो जीवनै चाहिन्छ भन्ने छैन छोटो जीवनबाट हामी केही गर्न सक्छौँ तर त्यसको लागि एउटा समयलाई सदुपयोग गरी केही गर्छु भने सपना बोकेर हिँड्नुपर्छ कतिजना तपाईँले कमाउनुहुन्छ तपाईँकोबाट गाउँमा तपाईँले म मेरो गाउँको मानिसहरू बाहिर बाँड्छु सुसमाचार गर्न चाहन्छु सिङ्गापुरमा म केही वर्ष अगाडि गएको थिएँ अनि पिटर जहाज भन्ने एउटा रहेछ समुद्रमा त्यो जहाजमा कार्यक्रम भयो अनि त्यो कार्यक्रममा एकजना बहिनीले प्रभुलाई ग्रहण गरे अनि तनहुको बहिनी त्यो मगर्नी बहिनीले प्रभुलाई ग्रहण गरे मैले भने म आज उसो चाहिँ म मेरो गाउँको लागि केही गर्छु अनि उनले 1 वर्षको पैसा जम्मा गरेर 4 लाख रुपियाँ पठाइन् गाउँबाट भने ठुलो म कन्फरेन्स गर्न चाहन्छु सुसमाचार
ताकि मेरो गाउँको मानिसहरू प्रभुलाई चिन्न सक्छ। अचम्म 1 महिना पनि भएको छैन विश्वास गरेको, भर्खर विश्वास गरेको मैले सङ्कल्प गरेको केही गर्छु मेरो गाउँको लागि। वर्ष पछि उहाँले सुसमाचार कार्यक्रम गर्दै आएको छ। त्यत्रो कार्यक्रम हामी गर्न सक्दैनौँ, आफ्नो गाउँको लागि केही गर्छु भने सपना हामीसँग हुनुपर्छ। परमेश्वर दिनुभएको समयले हामीले केही गर्न सकौँ, किन यो उत्तम समयले हामी परमेश्वरलाई आदर गर्न सकौँ। थुप्रो उदाहरण मसँग छ, तर म एक उदाहरण भन्न चाहन्छु। सिस्टर चो धेरै वर्ष अगाडि मैले त अहिलेसम्म भेटेको छैन। जब हामीले भर्खर मण्डली सुरु गरेका थियौँ, हामीले आज 11 वर्ष अगाडि, अनि एकजना साथीले उहाँको घर हामीलाई दिनुभयो, ठुलो कोठा। हाम्रो साथीले भन्नुभयो मेरो घरमा आउनुहोस्, मेरो कोठामा म सन्ति गरेँ। अनि उहाँले त्यहाँ आउनुभयो, हुँदैन तपाईँको कोठामा, यस्तो सानो कोठा, मेरो 2टा किचन एउटा कोठा, कहाँ यहाँ सेवा गर्छ, मेरो घरमा आउनुहोस्। 3 परेर उहाँको घरमा फ्ल्याट मात्रै सबै हटाएर उहाँले ठुलो हल गर्नु भएको छ। मलाई पनि थाहा छैन, ठुलो हल गर्नु 3 परेर निकाल्नु भएको छ। अन्त मलाई हेर्न आउनुहोस् भन्नु, म छक्क पाएँ। तपाईँलाई मेरो घर दिनु पाउँछ गर्वको कुरा भन्नु, मलाई खुसी लाग्यो। हेर्नुभयो यत्रो हल बनाउनु भएको छ, यहाँ रङ लगाउनु भएको छ, आजदेखि सेवा आउनेहरूलाई यहाँ गर्नुहोस् भन्नु, मलाई पनि खुसी नै लाग्यो। एउटा कुरा त मनमा थियो, यत्रो घर दिनुभएको छ, भेटी त चाहिन्छ घरबाट, कसरी दिने होला, मलाई पनि गाह्रो थियो। अनि गऱ्यौँ, सेवा गरेँ। 2 हप्तापछि मैले सोधेँ, घरबाट त दिनुपर्छ हामीले, 18 विश्वासी 14-15 जना छ, यो घर यसो सोचेँ कम्तीमा 10,000 चाहिँ होला भनेर मैले सोचेँ। 10,000 कहाँबाट ल्याउनु होला, 2-3 हजार भेटी हुन्छ। भर्खर सुरु गरेको मण्डली चिन्ता पनि भयो। एकजना दिदीले चिठी पठाएको छ, सिस्टर चो भन्ने, जसुकैले पनि चाहन्छ भने म 3,000 रुपियाँ सहायता गर्छु महिना भनेको छ। हामी छक्क पऱ्यौँ, पास्टरले कुरा ल्याउनु। अनि मैले पनि मिटिङ गर्नु त्यसो भए त्यो पैसा लिने नलिने भनेपछि मिटिङ बस्नुपर्छ। मिटिङ गर्छौँ, अनि 1 वर्षको लागि लिने, किन घरबाट अब तिर्नु पर्ने। अनि हामीले लियौँ 1 वर्षको लागि कुनै मिल्दैन गरेर 1 वर्ष लिउँ न त। अब त्यो दिदी को हामीलाई थाहा पनि थिएन। क्रिसमस आयो, हामीले धन्यवादको कार्ड पठाउनु पर्यो, थ्याङ्क यू लेटर पठाउनु पर्यो भनेर चर्च निर्णय गऱ्यौँ। चर्च कल गर्नु, त्यसो पछाडि हामीले सिग्नेचर गऱ्यौँ। आज दिदी कहाँ छ हामीलाई पनि थाहा छैन, कहाँबाट आएको चिठी पनि थाहा छैन। सिस्टर चो मात्रै भने लाने मान्छेलाई भन्यो, आएर हामीले गवाई दिने त्यो सिस्टर चो भन्ने को हो भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। चिन्दै नचिने मान्छेलाई के प्रार्थना गर्नु, के त थाहा होस् भनेर। अनि पास्टरले भेटेर आउनुभएछ सिस्टर चोलाई। अनि उहाँले मैले गवाई दिनु, सिस्टर चो चाहिँ कोरियाको सियोल सहरबाट केटी रहेछ, त्यहाँको प्रेसिडेन्ट चर्चले क्रिसमसमा स्थित नाटक गर्दो रहेछ। क्रिसमसमा सडक बालबालिका हुन्छ नि, त्यसको आमा छैनन्, सडकमा बस्छन्, तिनीहरूलाई लुगा बाँड्ने काम गर्दो रहेछ। त्यो चर्चले लुगा बाँड्दै गर्दा त्यो नानीलाई भेलाएर बाँडेको रहेछ। बाँड्दाखेरि यो नानीले पनि लुगा बाँडेको सुसमाचार पनि भयो। अनि त्यो सानो नानीले प्रब्लम ग्रहण गरेको रहेछ। अनि उन चाहिँ मण्डली आउन लाग्यो, हप्ते पछि गाडी पठाउँदै चर्चले, गाडीबाट जाँदै चर्च जाँदो रहेछ भन्नुहोस् है। तर बस्ने आमा छैन, सडकमै बस्ने ठाउँ सरकारले भित्र छ, तर सडकमा प्लास्टिक खोजेर यस्तो 5 किलो पानीको बोतल जम्मा गर्दै त्यो रिसाइकल गर्ने मेसिनमा लगेर ठाउँमा लगेर बेच्ने, प्लास्टिकको बोरामा बोक्ने, त्यहाँ गएर बेच्ने, अनि बेचेर खाना खाने, अनि त्यो सरकारले बनाएको ठाउँमा त्यहीँ सुत्ने, अनि दिनभरि चाहिँ फेरि प्लास्टिक हो। त्यो बहिनीले जब सुसमाचार सुने, मण्डली जान लाग्यो। पास्टरको वचन सुनेपछि यति साह्रो जोस चल्यो उसलाई, केही गर्छ भने त्यो बहिनीले चाहिँ आफूले जति प्लास्टिक खोजेर कमाएको पैसाबाट चाहिँ 3,000 रुपियाँ चाहिँ छुट्याएर पठाएको छ हाम्रो चर्चमा। अनि पास्टरले जब यो घटना हाम्रो मण्डलीमा भन्दै त्यो ठुलो रुवाबासी भयो। बुझ्नुभयो? अनि मैले अन्तिम उभिएर भने हाम्रो चर्चमा कतिजना चाहिँ सडकको बालबालिका छ, कतिजना यहाँ हुनुहुन्छ खाते मान्छे, नेपालीमा खाते हुन्छ, कतिजनाको चाहिँ आमा बाउ छैन, कतिजनाको चाहिँ सडकमा बस्नुहुन्छ, कतिजना हुनुहुन्छ मैले हात चलाउँछु। हाम्रो मण्डलीले कोही पनि छैन सडकमा बस्छ। सडकमा बस्ने मान्छेले प्लास्टिक खोजेर बेचेर प्रभुको राज्यको लागि भनेर हाम्रो चर्चमा 3,000 रुपियाँ पठाउँछ भने हाम्रो चर्च के गर्दछ? आजदेखि सिस्टर चोको पैसा हामी लिँदैनौँ, यो मण्डलीको पैसा आफैले उठाउनुपर्छ। अनि हामीले सिस्टर चोलाई एउटा चिठी लेख्यौँ, धन्यवाद तपाईँले हाम्रो आँखा खोलिदिनु भयो, तपाईँको जीवनको उदाहरणले हाम्रो जीवनलाई छोएको छ, धन्यवाद परमेश्वर तपाईँलाई प्रयोग गर्नु। त्यो वर्षबाट त्यो महिनाबाट हामीले सिस्टर चोको पैसा लिएन, किनकि सिस्टर चो जस्तो व्यक्तिले यदि हाम्रो मण्डलीलाई मिसनलाई पठाउन सक्छ भने
हाम्रो मण्डलीमा कोही पनि सडकमा बस्दैन, सबैले काम गर्नुहुन्छ, तपाईँले दिनुपर्छ। 2000 भेटियो थियो, त्यो महिनामा 17,000 पुग्नु थाल्यो। रमजान महिनामा होस् परमेश्वरले शिष्ट चोला चलाउनु भयो हाम्रो जीव मण्डलीलाई परिवर्तन गर्नको लागि। मैले यसकारण भनेको हो, शिष्ट चोले प्रभुलाई चिने जीवन परिवर्तन गर्यो। सडकमै बसेर प्लास्टिक खोजेर पनि प्रभुको राज्यको लागि नेपाल जस्तो देश पठाउँछु भनेर उसले पठाए। प्रियहरू, परमेश्वरले हामी सबैलाई समय दिनुभएको छ, वरदान दिनुभएको छ। वरदानहरूले हामी समय सधैँ प्रभुको राज्यको लागि केही गर्न सकौँ। तपाईँले कसको सेवा गर्दै हुनुहुन्छ, तपाईँ कसको पछि लाग्नु भएको छ भन्ने कुरा जब तपाईँले बुझ्नुहुन्छ, तपाईँलाई म उत्तम कुराले परमेश्वरलाई सेवा गर्न सक्छ। ब्रिटिस महारानी एक दिन एलिजाबेथ गाउँ जाने निर्णय गर्नुहुन्छ। सहरमा राजदरबारमा बस्दा बस्दा उनलाई बोरिङ भयो। ब्रिटिस महारानीले एक दिन अंगरक्षकलाई लिएर उहाँ जानुभयो त गाउँतिर, कसैलाई नभनिकनै साधारण लुगा लगाएर 3-4 अंगरक्षकलाई लिएर गाडीमा उहाँ जानुभयो। गाउँमा गयो, अनकन्ट्रोल गाउँमा सबै खेती छ। अनि अचानक त्यति रमाइलो ठाउँमा एलिजाबेथ महारानी अचानक पानी पर्यो। उनीले गाडीमै छाता चाहिँ राखेका, छाता त बोकेको तर गाडीमै थियो। गाडी छोडेर उनी गाउँमा यसो हेर्नको लागि गएका थिए। अचानक पानी पर्यो। पानी पर्दै गर्दा चाहिँ कहाँ के गर्ने, गाडी निकै टाढो छोडेर आएका छन्। नजिक एउटा सानो झोपडी, त्यो धानको खेतबारी जस्तोमा चाहिँ एउटा झोपडी रहेछ। अनि उनीहरूले त्यहीमा ओत लाग्नको लागि झोपडीमा दगुरेर गए। त्यो ढोका चाहिँ बन्द रहेछ। भग्न गए ढोका पनि। एकजना वृद्ध आमा लोहोर टेकेर बाहिर आए। त्यो आमाले भित्र बोलाए। पानी रोकिएन। अनि महारानीले भनिन्, तपाईँसँग छाता छ भने। अनि बुढी मान्छेले भित्र पसेर छाता थुप्रै रहेछ बोजूकोमा, पुरानो छाताहरू। सबैभन्दा पुरानो छाता चाहिँ निकालेर उनले महारानीलाई दिइन्। महारानीले चिनेको होइन, बुढी बोजूले दिइन्। अब छाता नल्याए पनि केही छैन भनेर पुरानो चाहिँ निकालेर दिएछ। अनि महारानी त्यही पुरानो छाता ओढेर फर्किन्। भोलिपल्ट उनका अंगरक्षकलाई गाडीमा फेरि त्यो छाता पुऱ्याउनलाई पठाए। अनि 2जना मान्छेहरू फेरि गए, बोजूको घर ढोका गए। बोजूले ढोका खोलिन् र बोजूले भने, तपाईँ को हुनुहुन्छ? 2जना अंगरक्षकले भने, हिजो तपाईँको छाता हामीले लगेका थियौँ, फर्काउन आयो। छक्क पऱ्यो बोजू, यस्तो पुरानो छाता कसरी फर्काउन आएको? तपाईँ को हुनुहुन्छ? हिजो आउने को त्यो जना सुन्दरी केटी चाहिँ को? अनि 2जना अंगरक्षकले उहाँ चाहिँ हाम्रो देशको ब्रिटिसको महारानी हुनुहुन्थ्यो। बोजू छक्क पऱ्यो, महारानी मेरो घरमा आउनु भएको थियो, तपाईँले मलाई पहिले किन भन्नु भएन? यदि मैले थाहा पाएको भए मेरो सबैभन्दा उत्तम छाता उहाँलाई दिने थिएँ, मलाई थाहा भएन। अनि बोजूले साह्रो नराम्रो लाग्यो। आफ्नो महारानी आफ्नै घरमा आउँदा उनले सबैभन्दा पुरानो छाता दिएर गएको, उनलाई पछुताउ भयो। मैले थाहा पाएको भए, मेरो महारानी आएको भने थाहा भएको भए मेरो सबैभन्दा उत्तम छाता उनलाई दिने थियो। प्रियहरू, तपाईँले कसको सेवा गर्दै हुनुहुन्छ भन्ने कुरा यदि तपाईँले बुझ्नुभयो भने तपाईँको उत्तम कुराहरू, उत्तम समयले तपाईँले परमेश्वरको सेवा गर्नुहुन्छ। तपाईँले कसको सेवा गर्दै हुनुहुन्छ यदि बुझ्नु भएन भने सबैभन्दा नराम्रो कुराहरू परमेश्वरले हुन्छ। तपाईँको मेरो जीवनमा उत्तम समयहरू हामीले परमेश्वरको निम्ति दिन सक्छौँ। मौसाले भन्दछ कि हाम्रो आयुहरू ठिकसँग हामीलाई गर्न सिकाउनुहुन्छ। अन्तिममा 14 पदले भन्दछ, यो पद पढेर मात्रै मन पर्छ। 14 पदमा यसरी लेखेको छ, भनसङ्ग्रह 90 को 14 पद। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तीर्थ पार्नुहोस् र हामी आफ्नो जीवनभर रमाएर तपाईँको लागि, तपाईँको निम्ति गाउन सकौँ। मेरो यही प्रार्थना छ, परमेश्वरले हामीलाई उत्तम गीतहरूले हामीलाई भर्नु भएको छ ताकि हामी जीवनभर रमाएर परमेश्वरको निम्ति गाउन सकौँ। तपाईँ मेरो ओठबाट परमेश्वरको निम्ति स्तुतिका गीतहरू परमेश्वरले दिनुहुन्छ। जसोसुकै परिस्थितिमा पनि हामीले उहाँको निम्ति गाउन सकौँ, किनकि उहाँको नटल्ने करुणाले उहाँले हामीलाई सधैँ तृप्त पार्नुहुन्छ। अनि हामी जीवनभर रमाएर उहाँको निम्ति गाउन सकौँ। आउँछ हामी आँखालाई बन्द गर्नेछौँ। मेरो यही प्रार्थना छ आज यहाँबाट जानुभन्दा अगाडि
परमेश्वरले हामी सबैजनालाई हाम्रो समयलाई ठिकसँग प्रयोग गर्नु सबैले हामीलाई अनुग्रह गर्नु। आज यहाँबाट जानुभन्दा अगाडि प्रभुलाई भन्नुहोस्, प्रभु म मेरो जीवनका उत्तम समयहरूले तपाईँलाई महिमा गर्न चाहन्छु। प्रभुलाई भन्नु, प्रभु मेरा दिनहरू समयहरू जो तपाईँले मेरो जीवनमा दिनुभएको छ त्यो समयलाई ठिकसँग प्रयोग गर्न मलाई सहायता गर्नुहोस्। प्रियहरू, कुनै मानिसले समयलाई खेर फाल्न सक्दैन, त्यो समयलाई कहीँ न कहीँ प्रयोग गर्छ। हाम्रो समयहरूलाई हामीले उहाँकै महिमाको लागि चलाउन सक्छौँ। मौसाले भन्छ हाम्रो जीवन त छोटो छ, यो त उडिजान्छ, घाँस जस्तै ओइलाइहाल्छ। अहिले पदुषीको त्यसले भन्छ हाम्रो जीवन त घाँस जस्तै छ, त्यसका सबै महिमा घाँसका फुल जस्ता, घाँस ओइलाउँछ र फुल झरिहाल्छ, तर परमेश्वरको वचन आनन्दसँग रहिरहन्छ। यहाँको मेरो जीवन त पानीको बाफ जस्तै छ, तुहालो जस्तै छ, एकछिनमा देखा पर्छ, हराइहाल्छ। प्रिय, तपाईँलाई मेरो समयहरू यस पृथ्वीमा छोटो छ। यो एउटा जीवन जो परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ, यो जीवनका उत्तम कुराहरूले समयहरू हामीले प्रभुको सेवा गर्छ। तपाईँ मलेसियामा हुनुहुन्छ, एउटा उद्देश्यको लागि परमेश्वरले यो सहरमा राख्नुभएको छ। तपाईँले प्रभुको राज्यको लागि केही गर्ने सङ्कल्प बोकेर तपाईँ यहाँ हुन चाहनुहोस्। ओ प्रिय, तपाईँको जीवनमा परमेश्वरले अद्भुत कामहरू गर्नुहुनेछ। मैले केही प्रार्थनाहरू गर्नुपर्नेछ, हाम्रो समय सकेको भए पनि जतिजनाहरू तपाईँहरू बुवा हुनुहुन्छ, यहाँ आफ्नो ठाउँमा उठ्नको लागि बुवाहरू हुनुहुन्छ, बुवालाई माग गर्न चाहन्छु। तपाईँको बाइबल हातमा लिनुहोस् बुवाहरू। म सबैलाई अगाडि बोलाएर प्रार्थना गर्न चाहन्थेँ, तर समय र यहाँ विभिन्न कारणले गर्दा चाहिँ यहाँ अगाडि आउनको लागि धेरै समय लाग्छ। बुवाहरू तपाईँको आफ्नो बाइबल लिनुहोस् र यहाँ आग्रह गर्न चाहन्छु, बाइबलमाथि आफ्नो हात राख्नुहोस्। परमेश्वरको वचन माथि तपाईँको हात राख्नुहोस्। बुवाहरूलाई जतिजना बुवाहरू हुनुहुन्छ, जतिजना बुवा भइसक्नु भएको छ, म यहाँ आग्रह गर्न, कतिजना विवाह गर्नुभएको छ, नानीहरू छैनन्, तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु। हामी सँगै जानेछौँ, श्रीमानहरू पनि हुनुहुन्छ, बिहा गर्नु भएको छैन, बिहा गर्नु भएको छ, नानीहरू छैनन् र तपाईँहरू उठ्नु सक्नुहुन्छ। हाम्रो सबैको आग्रह छ, तपाईँले आफ्नो बाइबलमा हात राख्नुहोस्। जतिजना तपाईँ यहाँ परदेशमा हुनुहुन्छ, तपाईँले आज एउटा सङ्कल्प गर्नुहोस्, प्रभु म मेरो परिवारलाई माया गर्छु। बुवाहरू तपाईँ भन्नुहोस्, आफ्नो म मेरो श्रीमतीलाई माया गर्छु, म मेरो नानीहरूलाई प्रेम गर्छु र तपाईँको यही वचन अनुसार म मेरो परिवारलाई हुर्काउन चाहन्छु। तपाईँको यही वचन म उनीहरूको लागि पनि बोल्दछु। तपाईँले आफ्नो परिवारको लागि सधैँ यही वचनद्वारा अगुवाई गर्नको लागि सङ्कल्प गर्नुहोस्। जतिजनाको नानीहरू छैन, श्रीमती नेपालमा हुनुहुन्छ, कतिजना यहीँ हुनुहुन्छ, प्रभुलाई भन्नुहोस्, प्रभु मैले परिवारको विषयमा यहाँ सुने, तपाईँको वचनबाट मैले बुझेँ। आज यही वचनको जगमा उभिएर म मेरो परिवारलाई डोर्याउन चाहन्छु। भन्छ 119, 105 भन्छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो बाटोको निम्ति उज्यालो हो। यही वचनले प्रियहरू तपाईँको परिवारलाई परमेश्वरले सधैँ डोर्याइराख्नुहुन्छ। जब तपाईँ जीवनको रणभुल्लो अवस्थामा चौरस्तामा आएर कता जाने अल्मलिनुहुन्छ, त्यति बेला यही वचनले तपाईँलाई अगुवाई गर्नेछ। जब तपाईँलाई पाप गर्ने परीक्षामा आउँदछ, त्यति बेला यही वचनले हामीलाई बाटो देखाउनेछ। 119:11 भन्छ, तपाईँको विरुद्धमा पाप नगर्नु भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। यही वचनले अब उसो तपाईँलाई आफ्नो परिवारलाई अगाडि गर्न लाग्यो। यही वचनद्वारा आफ्नो परिवारको जग बसाउँदै अघि बढ्नलाई परमेश्वरले सहायता गर्नुहुन्छ।
दाजुभाइहरू जब जब हाम्रो गाडी बिग्रिन्छ हामी बनाउनलाई मेकानिकल दौड्छौँ। जब जब वैवाहिक जीवनमा समस्या आउँछ हामी कहाँ जाने त दौडेर? एउटै ठाउँ छ जसले विवाह बनाउनु भयो उनी परमेश्वरका दौडेर आउँछ। जब जब तपाईँको जीवनमा परिवारलाई कसरी चलाउने तपाईँलाई जब गाह्रो हुन्छ बुवालाई मागेर गर्न चाहन्छु श्रीमानहरूले तपाईँको गुणामा आउनुहोस्। परमेश्वरले तपाईँको परिवारलाई फेरि पुनर्निर्माण गर्नुहुन्छ। पिता हामी तपाईँको उपस्थितिमा आउँदछौँ। अब तपाईँका छोराहरूको निम्ति प्रार्थना गर्छु। म लगायत हामी बुबाहरू श्रीमानहरू हामी तपाईँको वेदीमा आउँदछौँ। परमेश्वर पिता तपाईँका प्रिय जति आफ्नो परिवार छोडेर आउनु भएको छ श्रीमती नानीहरू उनीको संरक्षण तपाईँले गर्नुहोस्। प्रभु शरीर रीतिले टाढो हुँदा तपाईँको उपस्थिति हामी माग्दछौँ उहाँको परिवारमा। शैतानले कुनै रीतिले काम गर्न नसकेको होस्। तपाईँको सुरक्षा हामी माग्दछौँ उहाँको परिवारमाथि श्रीमती र नानीहरूमाथि। र परमेश्वर तपाईँले आशीष दिनुहोस् उहाँको नानीहरू। र स्थानको 20को 6मा तपाईँले भन्नुभयो म तेरो हजारौं पुस्तालाई आशीष दिन्छु। हे परमेश्वर हाम्रो परिवारबाट शैतानले कुनै रीतिले ती आशीषहरू नरोकेको होस्। तपाईँले अब आफ्नो आशीष अब आफ्नो छोराहरूको पुस्ताहरू तपाईँले ल्याउनु हुनेछ। र हे परमेश्वर तपाईँको आशीष चाहिँ अब पुस्ताहरूमा बगेर जानेछ। सबै श्रापहरू दण्डहरूबाट तपाईँले अघिबाट छुटकारा दिइसक्नु भएको छ। यी सबै श्रापलाई तोड्दछौँ येशूको नाममा नि तपाईँको विजयको सधैँ अनुग्रह पनि घोषणा गर्छौँ। र प्रभु तपाईँले आफ्नो पवित्र आत्माले उहाँको परिवारलाई डोर्याइ राख्नुहोस्। त्यसरी उहाँले आफ्नो हात यस वचनमाथि राखेर उहाँले भन्नुभएको छ कि परमेश्वर उहाँको परिकल्पना अनुसार उहाँको इच्छा र योजना अनुसार अब यो वचनमा उहाँले आफ्नो परिवारलाई ढाल्दै अघि बढाउनलाई तपाईँले सहायता गर्नुहोस्। टाढो हुँदा प्रभु तपाईँले नै उहाँको परिवारमाथि सुरक्षा दिनुहोस्। तपाईँको कभरिङ सधैँ रहिरहोस्। ओ दुष्टले हात हाल्न सक्ने छैन। परीक्षाहरू त्यहाँ विजय हुन सक्ने छैन। प्रभु तपाईँको उपस्थितिले डोर्याइ राख्नुहोस्। उहाँको सबै कामहरूमा तपाईँले आशीष दिनुहोस्। आर्थिक कुरामा तपाईँले आशीष दिनुहोस्। र उत्तम समयहरूले जीवनले तपाईँको सेवा गर्न तपाईँले उहाँलाई प्रयोग गर्नुहोस्। धन्यवाद चढाउँछौँ असल श्रीमान असल बुवा भएर यस संसारमा जिउनलाई सहायता गर्नुहोस्। जसमा ब्राउनले भने जस्तै हामी यसरी जीवन जिउन सकौँ ताकि हाम्रा छोराछोरी ठुलो भएर न्याय र इमान्दारी तकिनु तिनीहरूले सम्झना गर्नु परे आफ्ना बुवाहरूलाई सम्झना गर्छ। हे प्रभु हामी बुवालाई उदाहरण पनि बनाउनुहोस् ताकि आउने पुस्ताले हामीलाई हेरेर अघि बढ्न सकौँ। र उहाँको सबै नानीहरूलाई तपाईँले आशीष दिनुहोस्। बुवाको अनुपस्थितिमा कतिजना गाउँमा छन् नेपालमा छन् उनीहरूको देखभाल तपाईँ हुनुहुन्छ। तपाईँले उनीहरूको असल पिता भएर उहाँको अनुपस्थितिमा सबै डोर्याइ राख्नुहोस्। तपाईँको सुरक्षा पनि हामी माग्दछौँ। धन्यवाद प्रभु। दुष्ट कुराहरू उहाँको आँगनसम्म टिक्न सक्ने छैन। उहाँको परिवारमा पस्न सक्ने छैन। प्रभुको सुरक्षा स्वर्गको पहरा तपाईँको उपस्थिति रहिरहोस्। त्यसैले अदनको बगैँचामा तपाईँले स्वर्गदूतको पहरा राख्नुभयो। उहाँको परिवारमा तपाईँले आफ्नो पहरा दिनुहुन्छ। सधैँ सुरक्षा दिनुहोस्। तपाईँको वचनलाई आदर गर्दै अब उसो जिउनलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ प्रभु येशूकै नाममा। तपाईँहरू बसिदिनुहोस्। म आमालाई आदर गर्न चाहन्छु र श्रीमती जोजना हुनुहुन्छ यहीबाट प्रार्थना गर्न चाहन्छु। यहाँलाई खडा भइदिनको लागि जतिजना बिहा गर्नुभएको छ दिदीबहिनीहरू र कतिजना श्रीमानहरू नानीहरू हुनुहुन्छ यहाँको लागि म प्रार्थना गर्न चाहन्छु। तपाईँले आफ्नो बाइबल आफ्नो हातमा लिनुहोस् र म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। परमेश्वरको वचन जो तपाईँले हातमा लिनुभएको छ त्यहाँ हात राख्नुहोस् र प्रभुलाई आज भन्नुहोस् प्रभु यो वचन जसमा मैले विश्वास गरेँ अब यही वचनले नै मलाई जीवनभर डोर्याइ राख्नुहोस्। यही वचनले म मेरो परिवारलाई डोर्याउन चाहन्छु। यही परिवारद्वारा म नानीहरूलाई यही वचनको जगमाथि उभिएर डोर्याउन चाहन्छु। अनि आमाहरू तपाईँले प्रार्थना गर्नुहोस् तपाईँको श्रीमानको लागि। परमेश्वरले तपाईँको श्रीमानहरूलाई आशीष दिनुभएको होस्, उन्नति गराउनु भएको होस्। आज उसको श्रीमानलाई आदर गर्ने तपाईँलाई परमेश्वरले बनाउनु भएको होस्।
जब तपाईले श्रीमानलाई आदर गर्नुहुन्छ, ओ प्रियहरू, परमेश्वरले तपाईको जीवनमा ठुलो आशिषहरू परिवारमा ल्याउनुहुन्छ। पिता, हामी तपाईको चरणमा आउँदछौँ। तपाईको छोरीहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। हाम्रो दिदीबहिनीको लागि विशेष गरी हामी प्रार्थना गर्छौँ। उहाँको श्रीमानको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ र प्रार्थना गर्छौँ। जतिजनाको परिवारमा नानीहरू छ, तपाईले ती नानीहरूमा पनि आशिष ल्याउनुहोस्। र आमाको अनुपस्थितिमा कतिजनाको नानीहरू नेपालमा छन् भने हामी उहाँहरूको लागि पनि प्रार्थना गर्छौँ। हे पिता, तपाईँको सुरक्षा उहाँलाई तपाईँले दिनुहोस्। र हामी प्रार्थना गर्छौँ आमाको अनुपस्थितिमा नानीहरू हुर्कँदै गर्दा प्रभु उनीहरूलाई चाहिने सबै ज्ञान र अनुग्रह तपाईँले दिइराख्नुहोस्। बुराई कुराबाट जोगाइराख्नुहोस्। तपाईँले उहाँहरूलाई आशिष दिनुहोस्। उहाँको कारणले प्रभु उहाँको श्रीमानमा तपाईँले आशिष ल्याउनुहोस्। र म प्रार्थना गर्छु उहाँको जीवन अब यस वचनमाथि नै स्थापित भएको होस्। वचनको जगमाथि तपाईँले खडा गरेर उहाँलाई तपाईँले आशिष दिनुहोस्। उहाँको काममा, यहाँको बसाइमा तपाईँले आशिष दिनुहोस्। सबै आउने परीक्षाहरूबाट, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनका सेक्रीहरूबाट सधैँ टाढो राख्नुहोस्। तपाईँको पवित्र आत्मा सधैँ उहाँको साथमा भएर तपाईँले उहाँलाई डोराइराख्नुहोस्। र प्रभु तपाईँको उत्तम आशिषहरूले तृप्त गर्नुहोस्। कतिजनाको हृदयमा बेचैन छ, तपाईँको शान्तिले भर्नुहोस्। तपाईँ परमेश्वरको वर्णन गर्न नसक्ने तपाईँको पवित्र आत्माको समझ र ज्ञानमा तपाईँले उहाँलाई बढ्दिनमा सहायता पनि गर्नुहोस्। धन्यवाद चढाउँछौँ उहाँहरूको निम्ति। र उहाँ जुन कम्पनीमा काम गर्नुहुन्छ, जुन ठाउँमा काम गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँले उन्नति गराउनुहोस्। र तपाईँको फेभर, तपाईँ परमेश्वरको निगाह उहाँमाथि दिनुहोस्। जुन निगाह युसुफमाथि थियो तपाईँले दिनुहोस् र उहाँलाई सफलता दिनुहोस् र स्वास्थ्य दिनुहोस्। यहाँ रहन्छ कुनै पनि रीतिले प्रभु बिरामी हुने कुराहरूबाट, शरीरका कुराहरूमा तपाईँले स्वास्थ्य दिनुहोस् र उहाँको परिवारबाट असल खबरहरू आउन सकेको छ। सबै दुष्ट खबरहरू, नराम्रो कुराहरूबाट उहाँलाई सधैँ टाढो राख्नुहोस्। पवित्र आत्मा विश्वासको छोरी भएर खडा हुनको निम्ति सहायता गर्नुहोस्। प्रभु येशूको पवित्र नाममा आमाहरू र जवानहरूको लागि छोटो हामी प्रार्थना गर्नेछौँ। जतिजना बिहा नगर्नुभएका जवानहरू उनीहरूको लागि प्रार्थना अनुरोध गर्न चाहन्छु। जवानहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले आफ्नो दाहिने हात छातीमा राख्नुहुन्छ जवानहरूले, र हामी सुरु प्रार्थना गर्नेछौँ। हिजोदेखि हामीले सुने जस्तै मेरो प्रार्थना छ आजका जवानहरू, परमेश्वरले यहाँलाई पवित्रता दिनुभएको होस् र एउटा निर्णय गरेर यहाँबाट फर्कनुहोस्। यौनका अपवित्र कुराहरूबाट, संसारमा आउने परीक्षाहरूबाट भाग्नलाई जवानहरूलाई परमेश्वरले सधैँ अनुग्रह गर्नु। शरीरको अभिलाषा, आँखाको अभिलाषाहरूबाट सधैँ प्रभुले तपाईँलाई जोगाउनु। र मेरो प्रार्थना छ जवानहरूले आफ्नो विवाहद्वारा प्रभुलाई आदर गर्नु। एउटा सङ्कल्प लिएर जानुहोस्, जब तपाईँ विवाह गर्नुहुनेछ पवित्रताद्वारा, आफ्नो विवाहद्वारा आमा बुवाहरू मण्डलीलाई परमेश्वरलाई आदर गर्नलाई परमेश्वरले सहायता गर्नुभएको छ। कोसँग विवाह गर्ने भन्ने चिन्ताहरूबाट प्रभुले तपाईँलाई विजय दिनुभएको छ। जतिलाई विवाह नगरी प्रभुको सेवा गर्ने इच्छा छ, प्रभुको सेवामा लाग्नेहरूलाई परमेश्वरले सहायता गर्नुभएको छ। आत्मा संयमता प्रभु दिनुभएको छ। योगका आउने सबै अभिलाषाका परीक्षाहरूमाथि युसुफलाई जस्तै परमेश्वरले तपाईँहरूलाई पनि विजय दिनुभएको छ। जब तपाईँ सफल बन्दै जानुहुन्छ, आर्थिक कुराहरू कमाउँदै जानुहुन्छ, त्यति नै धेरै परीक्षाहरू पनि प्रबल भएर आउँदैछ। त्यो बेला परमेश्वरले तपाईँलाई सधैँ उहाँकै पवित्र आत्माले विजयी जीवन जिउनलाई सहायता गर्नुभएको छ। र परीक्षामा हुँदैन भन्ने त्यो दृढ निर्णय गर्ने जवान प्रभु बनाउनु भएको छ। जवानी अवस्थामा परमेश्वरको सेवा गर्नलाई परमेश्वरले तपाईँलाई प्रयोग गर्नुभएको छ। तपाईँको वरदानहरूलाई परमेश्वरले प्रयोग गरेर मण्डलीको वृद्धि र प्रभुको राज्यको निम्ति प्रभुले तपाईँलाई दिनुभएको उत्तम समयले प्रभुको सेवा गरिरहनुहोस्। यो एउटा जीवन जो परमेश्वरले तपाईँलाई दिनुभएको छ, यो जीवनले उहाँकै महिमा गर्नुहोस्।
पिता तपाईको चरणमा आउँदछौँ। यी जवान भाइ बहिनीलाई धन्यवाद दिन्छौँ। आजको पुस्ताको लागि, आजको पुस्ताको मण्डलीको लागि तपाईले धेरै जवानहरूलाई तपाईले उठाउनु हुनुहुन्छ। धन्यवाद। जवानहरूलाई पवित्र आत्मा तपाईले सधैँ अगुवाई गर्नुहोस्। तपाईको निगाह उहाँमाथि रहिरहोस् र उहाँ जहाँ जानु भए तापनि तपाईले सफलता दिनुहोस्। तपाईले यहोशूलाई भन्नुभयो, त नडरा, म तेरो साथमा छु। परमेश्वरको वचन मूर्ख व्यवस्थाको कुरा हो, तेरो ओठबाट नहटा। त्यसमा राति तैँले ध्यान गर्नु र तैँले जहाँ गए तापनि सफलता पाउनेछस्। तपाईले जुन कुरा यहोशूलाई भन्नुभयो, म यही प्रार्थना गर्छु प्रभु, तपाईको वचनमा जिराख्न तपाईले जवानहरूलाई सहायता गर्नुहोस्। तपाईको वचन उहाँको ओठबाट कहिले नहटोस्। यही वचनले तपाईले उहाँको जीवनमा सफलता ल्याउनुहुन्छ। जहाँ गए तापनि तपाईले यी छोराहरूलाई छोरीहरूलाई विजेता बनाउनुहुनेछ, सफलता दिनुहुनेछ। तपाईले भन्नु, म तेरो साथ हुनेछु। प्रभु तपाईले आफ्नो प्रिय जवान छोरा र छोरीको साथमा सदा भइराख्नुहोस्। जुन ठाउँमा उहाँले काम गर्नुहुन्छ त्यहाँ तपाईले उन्नति गराउनुहोस्। युसुफलाई तपाईले जसरी परदेशमा पनि उन्नति गराउनु भयो, अब यी जवानहरूलाई तपाईले यो सहरमा पनि उन्नति गराउनुहोस्। हे परमेश्वर, एउटा उद्देश्यको लागि यो सहरमा ल्याउनु भयो, त्यो उद्देश्य तपाईले पूरा गर्नुहोस्। आशिष दिनुहोस्, उहाँको परिवारमा तपाईँको आशिष रहनुहोस्। हे प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ जवानहरूको लागि। उनी नै भविष्य हुन्, उनी नै भविष्यको मण्डलीका बलिया आधारहरू हुन्। तपाईँले प्रयोग गरिरहनुहोस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ, सबै महिमा दिन्छौँ प्रभु येशूको पवित्र नाममा। गन्तीको 6 अध्यायमा यसरी लेखेको छ, परम प्रभुले तपाईँहरूलाई सबैलाई आशिष दिउन्। परम प्रभुले आफ्नो मुहार तपाईँहरूमाथि चम्काउन्। परम प्रभुले आफ्नो अनुग्रह तपाईँहरूमाथि गरून् र सुरक्षा दिउन्। आमेन।